विनाशकारी भूकम्पका कारण हजारौं नेपाली अहिले घरबार विहीन भएका छन्। काठमाडौँका अधिकांश घरहरू सिमेन्टेड अनि ढलान प्रणालीबाट बनेका छन्। तर पनि यो पटकको भूकम्पले यस्ता पक्की घर पनि भत्किएको छ, जसले गर्दा मानवीय क्षति समेत बढी हुन पुगेको छ। भवन निर्माण आचार संहिता पालना नगर्दा काठमाडौँका केही पक्की घर ध्वस्त भएको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वरिष्ठ इन्जिनियर राम थापा। समस्या के हो भने अब भनौँ न, जनरली हामीले देखिरहेको समस्या तीन तला पास गर्ने, चार तला पाँच तला बनाउने प्रवृत्ति चाहिँ यहाँ देखेको हो। त्यसले गर्दातिर चाहिँ त्यो सम्बन्धित जग्गा धनी अथवा घर धनीलाई त अप्ठ्यारो पारेको छ, सँगै छिमेकीलाई पनि त्यसले चाहिँ असर पारेको छ। त्यसले त्यो प्रवृत्ति मान्छेमा चाहिँ अब किन यस्तो आयो, एक तला बढी बनाउने, दुई तला बढी बनाउने किन समस्या, त्यो कहाँबाट त्यो प्रवृत्ति आयो एउटा त्यो हामीले रोक्न नसकेको। गएको महाभूकम्पका कारण काठमाडौँका 2310 घर भत्किएका छन्। आंशिक क्षति 8357 घरमा पुगेको छ। मानिसहरू दिन प्रतिदिन विभिन्न लोभ लालचले गर्दा सरकारले तोकिएको मापदण्ड अनुसार घर नबनाउँदा पनि बढी क्षति भएको सरकारी दावी छ। मापदण्डले जति बनाउँछ, मापदण्ड भनेको त त्यो जग्गामा त्यो कतिसम्म फाउन्डेसन जानुपर्छ, अनि कत्रो कुन साइजको डन्डी राख्नुपर्छ, अनि कति हाइटसम्म जानुपर्छ भनेर बनाएको होइन। त्योभन्दा बढी हुँदैन है, यसले भार राख्दैन भनेर हो हामीले पास गरेर त्यसरी नै पास गरेका हुन्छौँ। तर निर्माण गर्ने बेलामा अब सायद मलाई के लाग्छ भने सबैतिरबाट अवसरको खोजी गर्दा काठमाडौँ आउने, अनि काठमाडौँ आइसकेपछि त्यो व्यावसायिक रूपले त्यो घरलाई प्रयोग गराउनको लागि पनि, अनि स्वीकृत लिएको भन्दा बढी बनाउने, हाम्रो अनुगमनको पाटो कमजोर रहने, पाटो हाम्रो कमजोर रह्यो होइन, अनुगमनको पाटो कमजोर रह्यो। र कतिपय ठाउँमा चाहिँ हामी हाम्रो बानी चाहिँ कस्तो छ भने हामीलाई सहज हुनेले चाहिँ भर्सक चाहे कर्मचारी भनौँ, चाहे सरकार भनौँ, चाहे कोही भनौँ, नियमलाई अलिकति मिचेर भए पनि अलिकति बढी गर्न पाएदेखि, अलिक बढी हामीलाई फाइदा हुन पाएदेखि राम्रो भन्ने हाम्रो प्रवृत्ति पनि होला। घरको नक्सा पास गर्दा एउटा, तर घर निर्माण गर्दा अर्कै गरी आफू खुसी तरिकाले बनाउने परिपाटीले यस्ता प्राकृतिक विपत्तिमा क्षति पुर्याउने गरेको छ। वैशाख 12 गते गएको महाभूकम्पका कारण काठमाडौँमा ठहरिएका अनि बलिया मानिएका पक्की घरहरूमा पनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा क्षति पुगेको छ। हुन त घर बनाउँदा पालना गर्नुपर्ने नियम अनि कानुन नभएको पनि होइन। घर धनी आफैले घर बनाउँदा आफ्नो मनोमानी तरिकाले घर बनाउँदा बढीभन्दा बढी क्षति भएको देखिन्छ। त्यसो त सरकारको अनुगमन टोलीले समय समयमा अनि घर बनाउनु पहिले अनुगमन नगर्दा पनि बढीभन्दा बढी क्षति भएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापाको साथमा प्रियालक्ष्मी कार्की।